नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा मनाइयो इन्द्र जात्रा। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ यो पर्व। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याइएपछि प्रारम्भ हुन्छ यो जात्रा। विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन। भाद्र शुक्ल द्वादशीका दिन ठड्याइएको लिङ्गोको फेदमा भैरवको पूजा गरिने चलन। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने परम्परा। इन्द्र जात्राको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उपत्यकाका नेवार समुदाय लगायत देश विदेशमा रहनुभएका नेपालीहरूलाई शुभकामना व्यक्त। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा स्वास्थ्य सुरक्षाको ख्याल गर्दै इन्द्र जात्रा पर्व मनाउन आग्रह। इन्द्र जात्रा मौलिक परम्परा, सभ्यता र संस्कृतिका धनी उपत्यकाका नेवार समुदायले मनाउने सबैभन्दा ठूलो पर्व। पर्वले समाज र समुदायका सदस्य बीचको आपसी सम्बन्धलाई मजबुत बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन सहयोग पुर्याउने राष्ट्रपतिको विश्वास। पछिल्लो 24 घण्टामा नेपालमा 1069 जनामा कोरोना संक्रमण। मंगलबारसम्म नेपालमा पुग्यो कोरोना संक्रमितको संख्या 40,529। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 481 जनामा कोरोना संक्रमणको पुष्टि। मंगलबारसम्म 22,178 जना भए डिस्चार्ज। देशभर सक्रिय संक्रमितको संख्या 18,112। केन्द्रीय कारागार सुन्धाराका 3 जना कैदीको मृत्यु भएका मध्ये 1 जनामा कोरोना संक्रमण पुष्टि भएको जेलर लक्ष्मी बास्कोटाद्वारा जानकारी। 2 जनाको वीर अस्पतालमा र 1 जनाको मेगा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जेलर बास्कोटाद्वारा जानकारी। मेगा अस्पतालमा मृत्यु भएकाको कोरोना पुष्टि भएको र वीरमा मृत्यु भएकाको कोरोना नेगेटिभ देखियो। अर्काको रिपोर्ट आउन बाँकी। यसअघि केन्द्रीय कारागारका 52 जना कैदीबन्दी र कारागारको सुरक्षामा कार्यरत 56 प्रहरीमा देखिएको थियो संक्रमण। चितवनमा सोमबार मृत्यु भएका थप 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। भरतपुर अस्पतालमा सोमबार दिउँसो मृत्यु भएका 3 जनामा कोरोना पुष्टि भएको अस्पतालद्वारा जानकारी। चितवनमा मृत्यु हुनेको संख्या 16 पुग्यो। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा आदेश बढाउने नबढाउने बारे बुधबार मात्रै निर्णय लिइने। मंगलबार भर्चुअल माध्यमबाट उपत्यकाका 3 जिल्लाका प्रमुखहरूको बैठकले निषेधाज्ञा बढाउने नबढाउने बारे साझा धारणा बनाउने। उपत्यकामा जारी निषेधाज्ञाको समय बुधबार राति 12 बजे सकिँदै। निषेधाज्ञाको समयमा पनि उपत्यकामा घटेन संक्रमितको संख्या। कोरोना संक्रमितको संख्या बढेसँगै भरिए लमजुङमा 100 शय्या सहित निर्माण भएका 3 वटा आइसोलेसन। हालसम्म लमजुङमा कोरोना संक्रमितको संख्या पुग्यो 215। कुल संक्रमित मध्ये 113 जना संक्रमण मुक्त। आइसोलेसन शय्या भन्दा संक्रमितको संख्या धेरै भएकाले व्यवस्थापनमा चुनौती। जिल्ला प्रशासन कार्यालय बाराले जारी गरेको निषेधाज्ञा मंगलबारबाट खुकुलो। कोरोना संक्रमण फैलिएपछि गत साउन 18 गतेदेखि लगाइएको थियो निषेधाज्ञा। निषेधाज्ञाको स्वरूप परिवर्तन गरी जनजीवन सहज बनाउँदै लगिने कमान्ड पोस्टको बैठकको निर्णय। शैक्षिक संस्था, गोष्ठी, सिनेमा हल, पार्टी प्यालेस, पुस्तकालय, शपिङ मल, जिम खाना, सेलुन, कबाडी सङ्कलन भने बन्द रहने। यी बाहेक अन्य व्यवसाय बिहान 10 देखि 4 बजेसम्म खुल्ला रहने। बारामा कोरोना संक्रमितको संख्या पुग्यो 930। मृत्यु हुनेको संख्या 16। मंगलबारबाट सप्तरीको 15 वटा स्थानीय तहमा हट्यो निषेधाज्ञा। 3 वटा स्थानीय तहमा मात्रै निषेधाज्ञा निरन्तरता दिने जिल्ला सुरक्षा समितिको सोमबार बसेको बैठकको निर्णय। राजविराज, हनुमाननगर, कंकालेनी नगरपालिका र तिलाटी कोइलाडी गाउँपालिका क्षेत्रभरि निषेधाज्ञाको म्याद थप। यद्यपि मन्त्री परिषदको निर्णयले सञ्चालन गर्न रोकिएका बाहेकका सेवा र व्यवसायहरू स्वास्थ्य सतर्कता सम्बन्धी प्रोटोकलको पालना गरी मात्रै सञ्चालन गरिने। निषेधाज्ञाको अवधिभर अत्यावश्यक सेवा अन्तर्गतका खाद्यान्न, तरकारी र फलफूलका पसलहरू बिहान 5 देखि 10 बजेसम्म मात्र सञ्चालन गर्न दिने निर्णय। नेपालमा करिब 5.5 महिनापछि मंगलबारबाट सीमित संख्यामा अन्तर्राष्ट्रिय हवाई उडान सुरु। दैनिक 800 सम्म यात्रु र 1 महिनाको अवधिमा 60 वटा नियमित र 27 वटा चार्टर उडान गर्ने तालिका।
मंगलबार बिहान 2वटा र दिउँसो 3वटा गरी 5 नियमित उडान भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजकुमार छेत्रीद्वारा जानकारी। बाहिर पीसीआर रिपोर्ट नेगेटिभ देखिएका यात्रु नियमित उडान मार्फत नेपाल भित्रन सक्ने। पीसीआर रिपोर्ट नभएकाहरू चार्टर उडान मार्फत नेपाल आउन सक्ने। उडान हुनु 72 घण्टाभित्रको पीसीआर रिपोर्ट नेगेटिभ भएका यात्रुले मात्रै नियमित उडान मार्फत आउने अनुमति। नेपाल फर्कने नागरिकले अनिवार्य रूपमा 1 सातासम्म राजधानीको काठमाडौँको होटल क्वारेन्टिनमा बस्नुपर्ने। विदेशबाट फर्कनेलाई काठमाडौँमै कोरोना परीक्षण गरेर मात्रै सम्बन्धित जिल्ला पठाउने सरकारको निर्णय। एकअर्को उडान बीचको समय, यात्रु आवागमन लगायत विषयमा विभिन्न प्रोटोकल बनाएर उडान गरिने प्राधिकरणको भनाई। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन, विश्व स्वास्थ्य संगठन र प्राधिकरणको आफ्नै मार्गनिर्देशनको समेत अवलम्बन गरिने। गत फागुन अन्त्यमा दुई राप्रपा बीच एकता भए पनि दुई पक्षबीच विवाद भने कायमै। एकता भएको 7 महिनासम्म पनि चुनाव चिन्ह के राख्ने भन्ने विषयमा विवाद हुँदा हुन सकेन दल दर्ता। एकताको आधारपत्रको व्याख्या र विवादित विषय टुङ्ग्याउन बनेको 6 सदस्यीय कार्यदलले समेत मिलाउन सकेन विवाद। पूर्वाञ्चल विश्वविद्यालयले टाइम बाउन्ड होम एक्जाम विधिबाट परीक्षा लिने। टाइम बाउन्ड होम एक्जाम परीक्षार्थीले घरमै बसेर परीक्षा दिन पाउने। कोरोना भाइरस महामारीका कारण विद्यार्थीहरू परीक्षा केन्द्रमा उपस्थित भएर परीक्षा दिन नसक्ने भएपछि विश्वविद्यालयले गर्यो यस्तो निर्णय। सेमेस्टर प्रणाली अन्तर्गत स्नातक र स्नातकोत्तर तहको परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गर्ने विश्वविद्यालयको तयारी। विश्वविद्यालय प्राज्ञिक परिषद र कार्यकारी परिषदको बैठकले गर्यो असोज पहिलो साताबाट परीक्षा सञ्चालन गर्ने निर्णय। यसबारे विस्तृत जानकारी सहितको निर्देशिका र परीक्षा कार्यक्रम विश्वविद्यालयले यथाशीघ्र प्रकाशित गर्ने। सर्जिकल व्यवसायमाथि कुटपिट भएपछि काठमाडौँको त्रिपुरेश्वर क्षेत्रका व्यवसायीहरू आन्दोलित। सोमबार स्थानीयहरूले हिमालयन सर्जिकलका युवराज बेलबासीलाई कुटपिट गरेको भन्दै व्यवसायीहरूद्वारा विरोध। 24 घण्टा सञ्चालन हुने सर्जिकल व्यवसायलाई बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मात्रै सञ्चालन गर्न स्थानीयको दबाव। कुटपिट गर्ने व्यक्तिलाई पक्राउ गरी तत्काल कारबाही गर्न व्यवसायीहरूको माग। इलामको रोङ गाउँपालिकामा पर्ने मेची राजमार्ग एकतर्फी सञ्चालनमा। गए राति परेको अविरल वर्षाका कारण अवरुद्ध बनेको सडक एकतर्फी सञ्चालनमा। सडक खुलेसँगै बीच बाटोमा रोकिएका झापा, इलाम, पाँचथर र ताप्लेजुङसम्म सञ्चालन हुने सवारीलाई सहज। एम्बुलेन्स र खाद्यान्न बोकेका सवारी बीच बाटोमै परेका थिए अलपत्र। स्याङ्जाका पिताम्बर डुम्रे अहिले पशुपालनबाट मनग्य आमदानी गर्दै। साउदीमा 10 वर्ष बस्नुभएका डुम्रे अहिले वालिङ नगरपालिका वडा नम्बर 12 मा पनियारी कृषि तथा पशुपालन फार्म स्थापना गरी पशुपालन व्यवसायमा व्यस्त। विदेशमा सिकेको सिपलाई स्वदेशमा लगाएर मासिक लाखौं कमाउँदै डुम्रे। दैनिक 320 लिटर दूध उत्पादन गर्दै महिनाको 2 लाख बढी आमदानी गर्दै आएको डुम्रेको भनाई। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 1 सानीमदौमा निर्माणाधीन चिस्यान केन्द्र भत्किएपछि पुनः निर्माण सुरु। चिस्यान केन्द्र निर्माणकै क्रममा भत्किएको समाचार जनता टेलिभिजनमा प्रसारण भएपछि कमसल संरचनालाई पूर्ण रूपमा भत्काएर नयाँ संरचना निर्माण गरिँदै। 7 करोडको बजेटमा निर्माण भइरहेको चिस्यान केन्द्र निर्माणकै क्रममा फुटेर परेको थियो चिरा। समाचार प्रसारण भए लगतै बागमती प्रदेश सरकार र मन्थली नगरपालिकाको तर्फबाट निर्माणाधीन भवनको गरिएको थियो अनुगमन। गुणस्तरहीन संरचनालाई पूर्ण रूपमा पन्छाएर गुणस्तरीय संरचना निर्माणका लागि मन्थली नगरपालिकाले निर्माण व्यवसायलाई गरायो कागज। दुग्ध उत्पादनबाट मनग्य आमदानी गर्दै सल्यानका पशुपालक किसान। दुग्ध उत्पादनबाट आमदानी बढ्न थालेपछि गाई भैँसी पालनमा किसानहरूको आकर्षण। केही समय अघिसम्म दुग्ध उत्पादनले बजार नपाउँदा निराश थिए किसान। दुग्ध उत्पादन बढाउन सल्यानको बागचौ नगरपालिका र कुमाख गाउँपालिकाले विगत 2 वर्षदेखि भैँसीलाई सुत्केरी भत्ता दिँदै। निषेधाज्ञाको समयमा नेपालमा उत्पादित स्याउले पाए राम्रो बजार। जुम्ली स्याउ अहिले बाँके लगायतका अन्य जिल्लाहरूमा प्रशस्तै मात्रामा भित्रिए। जुम्ली स्याउ नेपालगञ्जमा बिक्री गर्न व्यापारीहरूलाई भ्याइ नभ्याइ। जुम्लामा अहिले स्याउको मूल्य महँगो भए तापनि किसानहरूले राम्रो मूल्य पाएर स्याउ बिक्री गर्दै। बाँकेका मुख्य व्यापारी केन्द्र नेपालगञ्ज र कोहलपुरसँगै अन्य क्षेत्रमा समेत स्याउको कारोबार।
वर्षाका कारण क्षति भएकाले यस वर्ष जुम्लामा स्याउ उत्पादनमा कमी। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रकोपबाट दक्षिण एसियाका 8 देशमध्ये भारत सबैभन्दा धेरै प्रभावित। हालसम्म भारतमा कोरोना संक्रमितको संख्या 36,94,878 र 65,469 जनाको कोरोनाकै कारण मृत्यु। कम प्रभावित भुटानमा 225 जनामा कोरोना संक्रमण पुष्टि हुँदा निको हुनेको संख्या पनि 142, छैनन् कोही मृतक। पाकिस्तानमा कोरोना संक्रमितको संख्या 2,96,149 र मृतकको संख्या 6,298। बंगलादेशमा अहिलेसम्म 3,12,996 भन्दा बढी कोरोना संक्रमित र मृतकको संख्या 4,281। अफगानिस्तानमा कोरोना संक्रमितको संख्या 38,165 र ज्यान गुमाउनेको संख्या 1,402। क्यारिबियन प्रिमियर लिग सीपीएलमा सन्दीप लामिछानेको टिम जमाइका तलाबाजले मंगलबार 7औं खेल खेल्ने। नाइट राइडर्स सारी प्रतियोगितामा पराजित रहेकाले जमाइकालाई अप्ठ्यारो पर्ने आकलन। जमाइका पछिल्ला 6 खेलमध्ये 3 खेलमा जित र 3 खेलमा हार बिहोर्दै 6 अङ्कका साथ चौथो स्थानमा। जारी सीपीएलमा सन्दीप लामिछानेले पुर्याएका छन् 9 विकेट। सीपीएलमा सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा सन्दीप 7औं स्थानमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।